everyone, welcome to my vlog and namaste झोल्दै आज चाहिँ हामीहरू पोखरामा यता चिसो पानीतिर धान रोप्ने स्टार्ट भयो। धान रोप्ने खेत जोतिनुहुन्छ अङ्कलले, आज मेला बनाइदिनुहुन्छ अङ्कलले। अनि त्यस पछाडि कति गाह्रो हुन्छ होला उहाँलाई। धान रोप्ने मेला भइसकेपछि चाहिँ अनि धान रोप्ने मेला बनाइदिसकेपछि यस्तो बनाइदिनुहुन्छ। माथि रोप्ने हो असारको धान। पोखरामा यस्तो राम्रो छ, झन् गाउँमा झन् कस्तो हुन्छ होला। अब त्यसपछि धान रोप्ने बेला भइसके पछाडि चाहिँ हाम्रो 5-6जना मान्छे भइसक्नु भयो रोप्नलाई। उहाँहरू चाहिँ अब रोप्नु हुँदैछ। यो चाहिँ मेरो आधा भ्याइसक्नु भयो। उहाँहरूको मजाको बाहिरलाई। हाई आन्टी, सन्चै हुनुहुन्छ? कम छिटो रोप्नुहुन्छ उहाँले धान। ओ माई गड, यस्तो छिटो पो त अनि रोप्ने भनेको त। म चाहिँ उहाँको फ्यान भइदिएको कि कति छिटो रोप्नुहुन्छ धान। अनि उहाँ सँगसँगै उहाँ पनि हुनुहुन्छ, अलिक कराउनु हुँदो रहेछ कि उहाँ फेरि। अब उहाँको झलक देखाइदिन्छु म तपाईँहरूलाई। हेलो, सन्चै हुनुहुन्छ? मान्छेलाई भगाउनु पठाउनुहुन्छ क्या हजुरले। कस्तो हुन्छ धान रोप्ने बेलामा? रोप्नुहोस् क्या रोप्नुहोस्। 5-6जना हुनुहुन्छ धान रोप्ने। अब त्यस पछाडि यो खेतको चाहिँ उतापट्टि हुनुहुन्छ। लगभग भ्याइयो भनौँ। भयो आन्टी, कस्तो हुन्छ अरे धान रोप्दाखेरि? हेर्नुहोस् यस्तो अनि पोखरा जस्तो ठाउँमा चाहिँ धान रोप्नुहुन्छ। हेर्नुहोस् उहाँ कस्तो छिटो रोप्नुहुन्छ हाम्रो आन्टीहरूले। 5-6जना हुनुहुन्छ है। रोप्नुहोस्। म बनाइरहेको छु। ओहो, यस्तो पो त अनि छिटो बनाउने धान। ओ माई गड, उहाँहरूको हात होइन मेसिन हो कि गाउँघरमा। अनि हाम्रो बिउ यति राम्रो छ। भोलि 15 के गर्छन्? ए, भोलि लैचिरा खाने। तर हाम्रो आज भ्याइन्छ। मेन कुरा त झन् हाम्रो आन्टी यस्तो यो खेतको मालिक पो त उहाँ त। उहाँलाई गाह्रो भएन? यस्तो माया लाग्ने हुनुहुन्छ यहाँको सबै आन्टीहरू, फ्रेन्डली हुनुहुन्छ। धान छिटो रोप्नुहुन्छ। म फाइनल लुक चाहिँ तपाईँहरूलाई देखाइदिन्छु। यतिजना हुनुहुन्छ हाम्रो चाहिँ। अनि 80जनाले चाहिँ यति रोपेर भ्याइसक्यो। अनि फाइनल टच फेरि एकछिन पछाडि उता चाहिँ हाम्रो मेला बनाउँदै हुनुहुन्छ। त्यो आन्टीको खेत हो उतापट्टिको चाहिँ। अनि त्यस पछाडि उता बाजे बस्नु भयो। यहाँ अङ्कलहरूको घर हो। हाम्रो आन्टीहरूले अब भ्याउन लाउनु भयो। कता फर्काइसिनु ल, यता फर्काइसिनु। अनि यस्तै फेरि लाइक एन्ड सब्सक्राइब गर्नु होला। अनि हामी चाहिँ धानको चाहिँ फाइनल लुक चाहिँ एकछिन पछि दिन्छ। बस